That's what he's wearing. प्रेमगीत टू प्रेमगीत दुई रिडिफाइनिंग लव प्रेमलाई पुनः परिभाषित गर्दै आएको यस चलचित्रको ट्रेलर रिलिज फंक्सनमा पाल्नुभएका समस्त पत्रकार महानुभावहरूमा म आवाजको दुनियाँको साथी गणेश जोशी दिवाकालीन नमस्कार गर्दै आज सुटिङ सुरु हुनुभन्दा अगाडि त्यो मैले एउटा कोटेसन पढेको थिएँ क्या, स्टिभ जब्सले भन्छ सेम संसारमा जसले चाहिँ हुन्छ नि त्यो सम्भव छैन भन्ने कुरा बुझ्दैन नि त्यसरी गरेर देखाउँछ अरे. मलाई पनि के पनि थाहा थिएन यति गाह्रो होला भनेर, यति गाह्रो हुन्छ भने थाहा भएको सायद मैले आठ दिन थिएँ होला होइन. त्यही भएर स्टार्टमा मलाई के पनि फिलै भएन कि यो फाइटलाई यति गाह्रो होला, यो थ्रु आउट सबै प्रोजेक्ट यति गाह्रो होला भन्ने लागेको थिएन. पछि चाहिँ धेरै गाह्रो भयो र हामीले पनि यसपालि प्रेम र गीतको लभमा प्रेममा चाहिँ हामीले त्यही खालको एउटा प्रस्तुति गर्ने कोसिस गरेका छौँ. र अर्को एउटा महत्त्वपूर्ण कुरा के भने यसमा जति पनि पात्रहरू छन् ती सबै प्रेमसँग रिलेटेड छन्. हजुरलाई त्यो रिडिफाइनिङ लभको विषयमा फेरि पहिला प्रेमित वानले प्रेमितले लभलाई एक हिसाबले डिफाइन गरेको थियो, सेक्रिफाइस छ प्रेम गीत वानमा होइन. अब अहिलेको पालि सधैँ सेक्रिफाइस नहुनसक्छ, कहिले कहिले फाइट ब्याक पनि हुनसक्छ. सो इन द्याट वे वी आर रिडिफाइनिङ द लभ. त्यहाँ जसरी लभले हामीले पोर्ट्रे गरेका थियौँ, वी आर गिभिङ अनदर पर्सपेक्टिभ फर द लभ. क्यारेक्टर अलिकति डिफ्रेन्ट नै छ, त्यो केटअपले पनि देखाउँछ होइन. एउटा फेज छ सायद त्यो भिरबाट झर्दाखेरि टाउको ठोकेर अलि दस गाउँ कि त्यस्तो पनि हुनसक्छ, अथवा नयाँ जन्म पनि हुनसक्छ. अलिकति डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट छ, वान जस्तो पनि चाहिँ प्रेम चाहिँ छैन. ट्रेलरहरू तपाईँहरूले हेर्नुभयो, केही समय अगाडि फोटोहरू हाम्रो लिक भएको थियो. सबभन्दा पहिला त म साहिल सरलाई धन्यवाद दिन चाहन्छु कि हामीले इमिडिएटली चेन्ज गर्यौँ यो ट्रेलर चाहिँ हामीले अर्को बनायौँ लिक भइसकेपछि. हुन त प्रेम गीतमा अरू दुई चारवटा अरू ट्रेलरहरू पनि बन्न सक्छन् त्यस्तो खालको कन्टेन्ट हो यो. र जे होस् यहाँहरूलाई मन पर्यो जस्तो लाग्यो त्यस्तो आशा गरेको छु. र यहाँहरूले यहाँहरूलाई कस्तो लाग्यो यो विषयमा हामी छलफल पनि गर्न सक्छौँ. र जे भए पनि आज यहाँसम्म आएर तपाईँहरूले हामीलाई साथ दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. एउटा चलचित्र पूर्ण रूपमा बनाउनको लागि 500-600 जनाको त्यहाँ परिश्रम हुन्छ र 500-600 जनाले उत्तिकै मिहिनेत गर्नुभएको हुन्छ र एउटा चलचित्र बन्छ. चलचित्र बनाउन त्यति सोचे जस्तो सजिलो पनि छैन जस्तो लाग्छ मलाई. जुन चाहिँ निरन्तरता दिइरहेको छु प्रेम गीत दुईसम्म, आगामी प्रोजेक्ट पनि मैले घोषणा गरिसकेको छु दिपेन्द्र सरजा, जुन चाहिँ अझै मेरो लागि त्यो ठुलो सपना हो. र अहिले हामीले जुन मेहनत गऱ्यौँ एक वर्षभन्दा धेरै अझै बढी मेहनत गरेर प्रेम गीत लिएर आएका छौँ. तिनवटा कन्ट्रीमा हामीले यसको कथा तिनवटा कन्ट्रीमा जोडिएको छ, म्यानमार, थाइल्यान्ड र नेपाल. अब अहिलेसम्म म एउटा निर्माताको रूपमा अगाडि बढिरहेको थिएँ. अहिले प्रेम गीत अस्ति अब हाम्रो फोटोहरू पनि लिक भइसकेको थियो, त्यसबाट पनि अनुमान लगाउन सक्नुहुन्छ एउटा एज अ कलाकारको रूपमा पनि प्रेम गीतबाट देख्न पाउनुहुन्छ सबैले. म कलाकार बन्ने मेरो इच्छा होइन, तर एउटा यो प्रेम गीत दुईमा एउटा त्यो क्यारेक्टरको लागि सन्तोष सेन नै डिमान्ड गरेको हुनाले हाम्रो मैले चाहिँ एउटा ट्राई गरेको छु, आफूले बेस्ट दिने कोसिस गरेको छु. र सबैलाई फेरि पनि वेलकम भन्न चाहन्छु, सबै प्रेम गीत दुईमा जोडिनुहुने सम्पूर्ण हामी अहिले यति त केही पनि होइन, यहाँभन्दा पछाडि धेरैजना हुनुहुन्छ, धेरैभन्दा धेरै मिहिनेत गर्ने अझै धेरैजना हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद. र जति पनि अहिले यहाँ ट्रेलर अब हेरिसकेपछि पसन्दी सबै मिडियाका साथीहरू यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू, यदि साँच्चै राम्रो काम गरेको छ यो टिमले, एउटा राम्रो बनेको छ, एउटा सम्मान गर्नु छ पर्छ भन्ने लाग्छ भने न्युज त आइ नै हाल्छ, हजुरहरूले पसन्दी सेयर गरिदिनु होला.
Thank you, Santosh Sen sir. यहाँ जो उत्साहपूर्वक काम गरिराख्नु मीडियाले क्लोजली वाच गरेको छ र दर्शकहरुले पनि त्यसरी नै हेर्नु भएको छ एउटा यो दिलेन नहुन पनि सक्छ तर सराफ नै सराफ छ मलाई किनभने अनि जो हिरो बन्न आउँछ त्यसलाई चाहिँ नराम्रोसँग चाहिँ मैले सजाय दिएको छु कि फिल्ममा त्यो हुनाले जस्तो प्रदीपको फ्यान अरूहरूको फ्यानले चाहिँ हलबाट निक्लिँदा चाहिँ मलाई याद गर्नुहुन्छ गाली गरेर म क्या बर्माको बर्माको हो म खेलाडी हुन्छु कि त्यसमा मुएथाई खेलाडी हुन्छु अनि त्यहाँ त्यस्तै छ स्टोरी अब धेरै त छैन फेरि मेरो 12 सिन होला तर चाहिँ डेन्जर छ हामी चाहिँ त्यो दुईजना उभिँदाखेरि उसले सेतो गट्टु कालो गट्टु लाग्यो पछि उसले सेतो गट्टु लाग्यो त्यो कम्फर्टेबल भएन भनेर अनि मैले त्यो कालो सानो थियो अनि मैले लाग्यो उसबाट थाहा हुन्छ कि त्यो लिगल भयो भनेर होइन त्यो हामी ट्राई गरिरहेको बेला थियो कसलाई कुन सुहाउँछ भनेर होइन अनि हिरोले व्हाइट लाउनु पऱ्यो अलिक पोजिटिभ दिन्छ गुन्डाले अलिक ब्ल्याक लाउनु पऱ्यो भनेर यसो जिस्किरहेको थियो मान्नु पर्छ भर्खरै राम्रो राम्रो मुभीहरू हेर्न पाइरहेको छ हामीले सो अहिले चाहिँ मुभीहरू जुन बनिरहेछ ठुलो ठुलो ब्यानरबाट हामीहरूले हामीमा कम्पिट गर्ने होइन जस्तो लाग्छ मलाई भाइ फुटे गवार लुटे भन्छन् सो इट्स लाइक हामीहरू सबैजना राम्रो गर्दैछ सो मिडियाले चाहिँ यस्तो क्वेसन सोध्नुहुन्न लाइक कम्पिटिसन फेयर भइरहेछ अनि त्यो कारणले चाहिँ राम्रो मेसेज जानुपर्छ जस्तो लाग्छ सो हजुरहरू चाहिँ गेटवे हो राम्रो मेसेज पास गरिदिने मिडिया टु पब्लिक अनि लाइक हामीदेखि मिडियादेखि अर्को डिस्ट्रिब्युसन प्रडक्सनतिर सो हाम्रो इन्डस्ट्री राम्रै भइरहेछ सो लेट्स सपोर्ट लेट्स बी ह्याप्पी राम्रो काम भइरहेछ यस्तो यस किरण सरले सायद त्यो स्टार्स डे साइडमा एलओएल लेख्न बिर्सिनु होला होइन यस्तै स्माइली फेस हाल्न बिर्सिनु होला होइन त्यसलाई त्यसरी सामान्य रूपमा लिउँ अनि त्योभन्दा बाहेकको कुरा चाहिँ त्यो तपाईँहरू हामीहरू पनि लक्षित भन्दा नि उहाँको क्लोज सर्कल कसैलाई होला सायद होइन त्यही हो अलिकति लेख्न बिर्सेको त्यस्तो यस्तो हालिदिनु पर्छ कि साइडमा होइन अनि त्यसपछि अर्को के सोध्नु भने मैले सेयर गरेको छैन सायद म ट्याग भएको होला एउटा मैले सेयर गरेको छुइनँ अनि अर्को मेरो फेक अकाउन्ट धेरै छन् कुन चाहिँ लिक भएको भन्नुलाई मैले त्यो हेडिङहरू एक्ज्याक्ट थाहा भएन तर फिल्म लिक भएको भन्ने सेयर गरेर छुइनँ होला सायद है म थाहा भएन म एक्चुली ओके अरू केही हस् थ्याङ्क यू भेरी मच प्रेमगीत दुईमा आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई प्रेमगीत टू युनिटको तर्फबाट एउटा सानो सरप्राइज पनि छ हामी मल्टी टास्किङमा लाग्छौँ यो हाम्रो युनिटलाई पनि चाहिँ ऊ हुनेछ आज आउनुभएका सम्पूर्ण चलचित्र रङ्ग पत्रकारहरूलाई आगामी बुधबार 12 बजे चन्द्रगिरी हिल्सको ट्रिपमा यहाँहरूलाई लिएर जाने र दिउँसोको खानाको व्यवस्था पनि त्यहीँ गर्ने कुरा यहाँहरूलाई निवेदन गर्दछु।